नमस्कार। आज हामी क्लास 12 फिजिक्स अन्तर्गत रहेर क्लास 12 फिजिक्स को मोडर्न फिजिक्स अन्तर्गत सोलिड्स एन्ड सेमिकन्डक्टर्स भन्ने च्याप्टर को एउटा सानो टपिक स्टडी गर्न गइराखेका छौं। एन्ड द टपिक इज द पीएन जंक्शन। पीएन जंक्शन तपाईहरुले सुन्नु भएको छ। पीएन जंक्शन बिफोर दिस लेक्चर हामीले यो भन्दा अगाडिको लेक्चरमा सिम्पली वी हैव स्टडीड अबाउट the p type and n type semiconductor, the types of semiconductor that we have studied in our previous lecture. So के हुन्छ भन्दाखेरि pn junction diode भनेको one of the very basic component. हामीले फर्दर स्टडी गर्दाखेरि जब हामी डायोड को बारेमा स्टडी गर्छौं, ट्रान्जिस्टर को बारेमा स्टडी गर्छौं भने it's supposed to be the very basic component. Okay, so how it forms, यसको लागि के हुन्छ भने एउटा p टाइप हामीले सेमिकन्डक्टर लिने, अर्को n टाइप सेमिकन्डक्टर लिने। यो दुईटालाई जब हामी जोइन गर्छौं, सुइटेबली जोइन गर्यो भने त्यसपछि जो फर्मेसन हुने दिस जंक्शन भनेको दुईटैको मिट हुने पोइन्ट, दैट इज कॉल्ड द पीएन जंक्शन। ल तपाईले हेर्नुस्, अब यहाँनेर यो हाम्रो p टाइप सेमिकन्डक्टर भन्ने दिएको छ। p टाइप सेमिकन्डक्टरमा हाम्रो चाहिँ इन p टाइप सेमिकन्डक्टर्स द होल्स आर मेजोरिटी चार्ज क्यारियर्स। यसमा तपाईले हेर्नुहुन्छ नि, यो जो हाम्रो यो दिइराखेको छ, यो these represent the whole, यो सर्कल खालको, तर जो कम्प्लिट खालको सर्कल छ, यो खालको यो कालो जो सर्कलहरु छ, that represents the electron। र हामीलाई थाहा छ इन p टाइप सेमिकन्डक्टर्स होल्स आर मेजोरिटी चार्ज क्यारियर्स। यसमा चाहिँ होलको संख्या बढी हुन्छ र यसमा इलेक्ट्रोनको संख्या बढी हुन्छ। हेर्नुस्, त्यसैले यसमा चाहिँ अलिकति मैले यहाँनेर मात्र देखाएको छु, यो कालो डटले चाहिँ दे रिप्रेजेन्ट इलेक्ट्रोन। हेर्नुस्, यो सबैले इलेक्ट्रोन देखाएको हो। यो चाहिँ नि व्हाइट खालको जो होल छ, दैट रिप्रेजेन्ट्स होल क्यारियर्स। ओके, सो जब हामीले p टाइप सेमिकन्डक्टरलाई n टाइप सेमिकन्डक्टरसँग जोइन गर्छौं, यतिखेर एउटा जो फर्मेसन हुन्छ, यो जुन लेयर फर्मेसन हुन्छ, दिस लेयर इज कॉल्ड द pn जंक्शन। तपाईले डेफिनेसनमा पनि हेर्न सक्नुहुन्छ, when p type semiconductor is suitably joined to n type semiconductor, a junction is formed। यो जंक्शन हाम्रो जो फर्मेसन भएको छ, this junction is called pn junction। ओके, सो हेर्नुस्, अब हामी अगाडि बढ्छौं। एउटा यसैमा हामीले पढ्नुपर्ने टपिक छ डिप्लेसन लेयर। व्हाट इज द डिप्लेसन लेयर? ओके, जब pn जंक्शन फर्मेसन हुन्छ, pn जंक्शन फर्मेसन भइसकेपछि हामी सबलाई थाहा छ कुनै पनि चार्ज क्यारियर्सहरु हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसन तिर जान्छ। दैट इज देयर इज द डिफ्युजन अफ चार्ज क्यारियर्स फ्रम हाई कन्सन्ट्रेसन टु लो कन्सन्ट्रेसन। सो दैट मीन्स अब यसमा हेर्नुस्, n टाइपमा तपाईहरुको के छ त, इलेक्ट्रोनको संख्या बढी छ, त्यो हुनाले इलेक्ट्रोन गट डिफ्युज फ्रम दिस n टाइप टु p टाइप सेमिकन्डक्टर, र यताबाट गएको इलेक्ट्रोन चाहिँ यो होलसँग मिक्सिङ हुन्छ र होलसँग रिकम्बिनेसन भएर न्यूट्रलाइज हुन्छ। त्यसैगरी यताबाट पनि के मात्रामा होलहरु, किनभने यहाँ होलको संख्या कम छ भने यहाँ चाहिँ होलको संख्या बढी छ, यहाँबाट होल चाहिँ त्यहाँ चाहिँ जान्छ र रिकम्बिनेसन भएर हाम्रो यहाँनेर चाहिँ न्यूट्रलाइज हुन्छ। र के भइदिन्छ भनेपछि एउटा जो ओभरअल रूपमा यहाँ पनि न्यूट्रल भइसक्यो, यता पनि न्यूट्रल भइसकेको हुन्छ, तर यो जंक्शन जो हाम्रो पीएन जंक्शन छ, त्यो जंक्शनको छेउमा हेर्नुस्, जो यताबाट गएका केही इलेक्ट्रोनहरु they do not combine with any hole। यिनीहरु के इलेक्ट्रोनहरु जो जंक्शनका नजिकका इलेक्ट्रोन यताबाट गएका जो इलेक्ट्रोनहरु थिए, ती इलेक्ट्रोनहरु के इलेक्ट्रोनहरु चाहिँ कसैसँग कम्बाइन नभइकन यहाँ यो जंक्शनको छेउमै यतापट्टि यो चाहिँ हाम्रो यतापट्टि इलेक्ट्रोन भएर बस्छ, र यताबाट जाने होल चाहिँ के रिकम्बाइन नभएका होलहरु, जसलाई हामीले यतातिर चाहिँ हाम्रो होलहरु बसिरहेछ भन्नुस् है, होलहरु। र यो जो फर्मेसन, यो लेयर भन्दा टाढाको कुरा हैन, यहाँ चाहिँ यता पनि न्यूट्रल भइसकेको हुन्छ, र यसले गर्दाखेरि हाम्रो यहाँनेर हाम्रो जो पीएन जंक्शन छ, जंक्शनको यो साइडमा यतापट्टि होल भएको हुनाले होललाई हामीले बेसिकली वी रिप्रेजेन्ट होल बाइ पोजिटिभ चार्ज। दैट्स व्हाई यतातिर पोजिटिभ चार्जको एकुमुलेसन हुने भयो र यतापट्टि चाहिँ हाम्रो नेगेटिभ चार्जको एकुमुलेसन हुने भयो। त्यसकारणले एउटा लेयर फर्मेसन भयो। देयर इज द डिप्लेसन भनेको उत्पन्न हुनु, पैदा हुनु भन्ने बुझाउँछ। त्यसकारणले डिप्लेट भएको देखियो। यो जो लेयर छ, दिस लेयर नियर द पीएन जंक्शन, दिस लेयर इज कॉल्ड डिप्लेसन रिजन और डिप्लेसन लेयर पनि भन्छ। यहाँ हेर्नुस् है, एज सुन एज पीएन जंक्शन इज फर्म, जब पीएन जंक्शन फर्मेसन हुन्छ, इलेक्ट्रोन डिफ्युज फ्रम n रिजन टु p रिजन। मैले अघि नै भनिदिसकेको तपाईलाई, इलेक्ट्रोन डिफ्युज फ्रम n रिजन टु p रिजन एन्ड
where they combine with the holes र तिनीहरु होलसँग कम्बाइन हुन्छन् र get neutralized. Similarly, hole diffuse from p region and diffuse p region to n region. त्यसैगरी जो होलहरु छ होलहरु पनि सिमिलरली हाम्रो चाहिँ p region बाट n region तिर जान्छ र त्यहाँ चाहिँ हाम्रो डिफ्युज हुन्छ भनेर भनेको छ. ओके, सो